जय विषय तथा नमस्ते हाम्रो आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा सुषमा परमेश्वरको एकजना छोरी, उहाँ गायिका पनि हुनुहुन्छ। आज उहाँको गीत कति घुँडाहरू नामक गीतको लोकार्पण भएको छ यो काठमाडौँमा। त्यो गीतको साथसाथै उहाँको यो गायन यात्रामा केन्द्रित रहेर हामी जय विषयको विशेष कुराकानी गर्दैछौँ। बहिनी तपाईँले जय विषय बहिनी तपाईँ कहाँ जन्मनु भयो? तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? कुन चाहिँ गीत थियो तपाईँले पहिलोचोटि गाएको गीत चर्चमा? तपाईँले भन्नुभयो कि त्यो गीत गाउँदा धेरैजना चर्चमा गए होइन, त्यो गीतको सानो टुक्रा गाउन सकिन्छ यहाँ? गाइदिनुहोस् न। हराएको भेडा छिमा एक्ले बरालेको थिए, हराएको भेडा छिमा एक्ले हराएको थिए। भनेपछि तपाईँको स्वर पनि एकदमै असाध्यै मिठो रहेछ, अनि यो के तालिम सालिम गर्नुभएको थियो कि त्यत्तिकै यो गड गिफ्टेड हो? फर्स्ट त प्रभुले दिनु भएको आशिष नै भन्छु म होइन, भएको वरदान नै हो यो मेरो जीवनमा। अनि कसैको जीवनमा पनि आफूमा हुन्छ, हरेकमा एउटा न एउटा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टलाई चाहिँ निखार्दै निखार्दै केही न केहीको त्यो ट्यालेन्टलाई चाहिँ अझै राम्रो बनाउन चाहिँ हामीले त्यो सम्बन्धी धेरै अझै ज्ञानहरू लिनु, आफूलाई अझै सक्षम अझै राम्रो बनाउनको लागि तालिम लिनुपर्छ। त्यसै गरी सिङ्गिङमा चाहिँ मैले पनि तालिम चाहिँ लिएको थिएँ। त्यस्तो महिनौ वर्ष कन्टिन्यू त भएन, म सिक्न चाहिँ सानैदेखि सिक्दै सिक्दै गीत त मेरो खुन खुनमै थियो होइन। सानैदेखि नै म अझै भन्यो भने म एसएलसी पास पनि काठमाडौँ आएर म हिट सिङ्गर गर्न पाउँछु भन्ने हिसाबले एसएलसी पास गरेको होइन। अनि म पढाइभन्दा पनि एकदमै धेरै गीतमा गर्ने, तर गीतमा अघि बढ्नको लागि मलाई पढाइ पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ म पढ्थेँ होइन। गीतहरू इन्ट्रेस्ट भनेको गीत सङ्गीत, तपाईँको मैले एउटा गीत फेसबुकमा सुनेको थिएँ, त्यो सुन साइनी भन्ने है, तपाईँले त्यो गीत राम्रो स्वर गाउनु भएको थियो, त्यो चाहिँ कसरी गाउनु? त्यो चाहिँ मलाई ठ्याक्क उहाँ जसले पठाउनु भएको, उहाँको नाम चाहिँ मलाई ठ्याक्क अहिले याद भएन है। उहाँले पनि अब यो भिडियो निस्किसकेपछि हेर्न सक्नुहुनेछ है, हेर्नु भयो भने फेरि नाम मेरो नाम लिइदिनु भएन होला भनेर रिसाउनु होला सबै है। तर मलाई उहाँको नाम चाहिँ ठ्याक्क थाहा भएन। जब नेपाल तारा सकियो, नेपाल तारा सकिसकेपछि चाहिँ अनि यो सुन साइनी एकदमै म चाहिँ नेपाल तारा सिजन 3 टप 10 पुगेको थिएँ। अनि त्यहाँदेखि चाहिँ धेरैजनाले थाहा पाउनु भएछ म क्रिस्चियन हो भनेर, किनकि हामी चर्च चर्चमा भोटको लागि चाहिँ अपिल गर्दै अपिल गर्नुभयो, अनि धेरैजनाले सहायता गरेर तपाईँ एकदम नेपाल तारा पनि हुनुभयो नि त? हजुर, नेपाल तारा चाहिँ होइन टप 10 चाहिँ, ए नेपाल ताराको टप 10 सफल हुनुभयो, त्यो पनि आशिषको कुरा हो। अब म यो आजको यो पास्टर राज सुन्दासले त्यो गीत चाहिँ त्यो कुरा चाहिँ सकिहाल्न चाहन्छ। अनि त्यो गीत चाहिँ कसरी सुन साइले चाहिँ केटीलाई गाएँ भन्ने कुरा निकाल्नु भयो, त्यो चाहिँ म थोरै सकिहाल्नु थालेँ। अनि त्यो गीत चाहिँ मलाई फेसबुकमा एकजनाले पठाउनु भयो लिरिक्स होइन, त्यो सुन साइलेको ठ्याक्क केटीले गाउने अनि प्रमा भएको शब्दहरू नै उ गरेर उहाँले लेखेर पठाउनु भयो। मैले घरमा यति गुनगुनाएँ अनि राम्रो लाग्यो, त्यही कारणले गर्दा यसो खिचेर हालिदिएको, अनि धेरैले सुन्नु भएको रहेछ, कतिले त मलाई सुन साइले गाउने
हजुर हैन भनेर त्यसरी पनि चिन्नु भयो पछि मैले पनि तपाईँलाई चिनेको सुन्न शैली भन्ने गीत फेसबुकमा धेरै भाइरल भएको थियो अहिले मैले पनि धेरैचोटि सुनेँ अनि यो बहिनीको स्वर राम्रो रहेछ कहाँ होला विश्वासी बहिनी भनेर म खोज्दै थिएँ तर आज प्रभुको अनुग्रहले यो कति घुँडाहरू नामक यो गीतको उस दिन तपाईँले भेट्न पायो होइन खुसी लागेको छ अब हामी आजको यो प्रसङ्गतिर अलिकति मोड्न चाहन्छौँ यो हाम्रो यो कति घुँडाहरू चाहिँ कसरी गाउनु तपाईँलाई प्रेरणा मिल्यो त मलाई प्रभुले दिनुभएको आशिष हो यो गीत पनि मेरो जीवनमा मैले पाएकोमा होइन उहाँहरूले सबै अब मलाई सिलेक्ट गर्नुभयो मैले यो गीत गाउन पाएँ यो प्रभुले दिनुभएको मेरो जीवनमा आशिष हो अनि यो गीत गाउँदा चाहिँ एकदमै मलाई एकदमै एकदमै खुसी फिल भएको छ खुसी छु म यो गीतमा म पनि मतलब मेरो पनि भोइस भएको कारणले गर्दा आएको छ है पास्टर राजु सुन्दास पास्टरले हजुरलाई अनुरोध गर्नुभयो अनि त्यसपछि यो गीतमा तपाईँले आफ्नो स्वर दिनु इच्छा गर्नुभयो र आज मार्केटमा आयो होइन र यो गीत त को पनि तपाईँले हाम्रा जेमिसी टिभीका लाखौँ दर्शकलाई केही छोटो गरी सुनाउन दिनुहुन्छ कति घुँडा गीत चाहिँ हाम्रो अब यसको शब्द चाहिँ साजन परियारले लेख्नुभएको छ सङ्गीत चाहिँ सुभाष भुसार दाजुले लेख्नुभएको छ र यसमा चाहिँ यो गीत चाहिँ डुएट गीत हो यो गीत चाहिँ केटामा चाहिँ प्रताप दासले गाउनुभएको छ जो अहिले एकदमै हिट हुनुहुन्छ सिङ्गर लाइनमा बाहिर फिल्डमा चाहिँ अनि केटीमा चाहिँ म अहिले गाएको छु हुन्छ यो गीत यहाँको लागि थोरै कति घुँडाहरू टेक्दै छन् सडक हुँदै पुकार्दै छन् कति घुँडाहरू टेक्दै छन् सडक हुँदै पुकार्दै छन् तपाईँको इच्छा खोज्दै छन् जीवन संसारभरि कोरोनाको महामारीको बेला होइन यस्तो गीत गाउनुलाई तपाईँलाई विशेष ऊ भयो होइन अगुवाई भयो र वास्तवमा यो गीतको के हो त सन्देश यो गीतको सन्देश त्यो हामी सबैजना क्रिस्चियन मात्र नभए संसार विश्व भन्ने सबैजना निराश एकदम डर त्रास छ नि यो गीतमा चाहिँ साँच्ची नै यो गीतले चाहिँ मेरो जीवनमा पनि आशा दिएको छ र मलाई अझै शून्यहरूको जीवनमा पनि आशा दियोस् भन्ने हो एकदमै सन्देश अब अलिकति तपाईँको अब यो गीतबाट अलिकति तपाईँले जब प्रभुलाई विश्वास गर्नुभयो होइन तपाईँ एकदमै गीत सङ्गीतमा इन्ट्रेस्ट थियो विश्वासमा अगाडि बढ्नुभयो विश्वासमा अगाडि बढ्दा बढ्दै के यस्तो के सतावट पनि आयो तपाईँको जीवनमा हेर्नु विश्वासीको जीवनमा सतावट नआउने त थोरै हुँदैन होइन हजुरको जीवनमा पनि आयो एकदमै के आयो अलिकति छोटकरीमा भन्नु मिल्छ हाम्रो दर्शकहरूलाई होइन अब त्यही त सानैदेखि प्रभुमा हुर्केको गरेको मलाई चाहिँ यही सिङ्गिङकै उसमा होइन अब जति गर्दा पनि सिङ्गिङमा भने जस्तो सक्सेस नहुने नहुने अनि म कुनै टाइम चाहिँ भन्नु पऱ्यो चाहिँ एकदम प्रभुदेखि टाढा पनि भइसकेको थिएँ कि एक टाइम एकदम निराशा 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 जीवनमा आएको थियो है अनि जस्तो सोचेर आएको थियो त्यो केही पनि भएको छैन लाइफमा सोचे जस्तो भएको थिएन भएको छैन यस्तो निराशाले चाहिँ एकदम घेरेको थिएँ तर अनि फेरि त्यही बेला परमेश्वरले तपाईँलाई आशिष दिनुभयो हजुर जब अनि त्यो कुराहरूदेखि म एकदम टाढा प्रभुदेखि टाढा टाढा भएको थिएँ फेरि मेरो हृदयमा चाहिँ एउटा आवाज जस्तो हुन्छ नि हामी जति यो गरे पनि प्रभुले चाहिँ हाम्रो हात नछोड्नु हुँदो रहेछ कि हामी जति प्रभुदेखि टाढा भए पनि प्रभुले चाहिँ हाम्रो हात कहिले पनि नछोड्नु हुँदो रहेछ सेम त्यस्तै भयो मेरो जीवनमा चाहिँ प्रभुले मेरो हात कहिले सतावट भन्नुहुन्छ जिन्दगीमा आएको एक किसिमको सतावट जस्तो होइन म सतावट भन्दा पनि अब बाधा जस्तो जिन्दगीमा अब विश्वासी जीवन अहिलेसम्म तपाईँ हुनुहुन्छ होइन विश्वासमा हुनुहुन्छ साथसाथै गीत सङ्गीतबाट परमेश्वर महिमा गर्दै हुनुहुन्छ आशिष के पाउनु भएको छ यो ठुलो आशिष प्रभुमा हुनुहुन्छ त्यही आशिष हो त्यही हो मेरो जीवनमा म प्रभुमा छु
प्रभुको आशिष अनुग्रह मेरो जीवनमा छ. सबैभन्दा ठुलो कुरा प्रभुलाई पाएको छु मेरो जीवनमा, त्यही नै आशिष. अब हामी अन्तमा हजुरलाई एउटा प्रश्न, हाम्रो जेएमएस टिभीका लाखौँ दर्शकलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ आजको यो विशेष दिन के छ भन्नै पर्ने कुरा? आज यस विमोचन प्रोग्राममा मेरो इन्टरभ्यू लिइदिनु भयो अनि थ्याङ्क यू सो मच हजुरलाई, साथै जेएमएससी टिभीका दर्शकहरूलाई, यहाँ दर्शकहरू सबैजना जो जति हेर्दै हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच. यो गीत चाहिँ छिट्टै युट्युब या त्यसैबाट आउनेछ, हेरिदिनु होला कति बेला हामी यहाँहरूले पनि यो गीतबाट आशिष पाउनुहुनेछ भन्ने विश्वास गर्दछु. हुन्छ बहिनी, तपाईँले आज अकस्मात हाम्रो जेएमएस टिभीलाई आफ्नो आशिष साथसाथै कति घुणाहरू नामक यो गीतको सबै कुरा यथार्थ बताइदिनु भएको छ र हजुरको गायन यात्रा एकदमै आशिषित होस् र प्रभुले आशिष दिउन् र तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद. जेएमएस टिभी.